बिजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पीछा आटा पहिला खाऊ फेरी विश्वास करू नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज हामी यस्तै फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्दैछौँ आज हामी चर्चा गर्दैछौँ कि खेलकुदका धेरै पाटाहरू हुन्छन् तीमध्ये पनि एउटा अझै फरक खालको एउटा खेलकुद प्रतियोगिता आयोजना हुँदैछ बुटवलमा यो विषयमा चर्चा गर्दैछौँ व्हीलचेयर बास्केटबल प्रतियोगिता र यो आयोजना गर्ने संस्था नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद सङ्घ र यो सँगसँगै संयुक्त आयोजनामा सहभागिता भएको लायन्स क्लब अफ बुटवल सयपत्री यी दुईवटै संस्थाले बुटवलमा आयोजना गरेको अन्तर्प्रदेश स्तरीय यो बास्केटबल प्रतियोगिता र यसको तयारीका सन्दर्भमा कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा आज दुईवटै आयोजक संस्थाका प्रतिनिधिहरू अतिथिका रूपमा सहभागी हुनुहुन्छ नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद सङ्घका केन्द्रीय उपाध्यक्ष देवी आचार्य र लायन्स क्लब अफ बुटवल सयपत्रिका अध्यक्ष रोशनी पाण्डे दुवैजनालाई स्वागत छ यहाँहरूले अब यो अलिकति फरक ढङ्गको खेलकुद प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ होइन यो खेलकुद प्रतियोगिता अन्तर प्रदेश स्तरीय यो खेलकुद प्रतियोगिता बुटवलमा आयोजना गर्नुको उद्देश्य के हो देवीजीबाट सुरु गरौँ सर्वप्रथम त म बुटवलकै व्यक्ति भएको कारणले गर्दा र मेरो एकदमै इन्ट्रेस्ट पनि स्पोर्ट्समा भएको र म स्पोर्ट्स डिसेबल स्पोर्ट्समै काम गर्ने भएको कारणले गर्दा धेरै अगाडि अहिलेभन्दा नौ वर्ष अगाडि खोलेको संस्था हो हाम्रो यो हामीबाटै सुरुवात भएको हो नेपालमा पहिलोपटक व्हीलचेयर बास्केटबलको सुरुवात गर्ने व्यक्तिमा म पनि पर्छु र मेरा साथीहरू हुनुहुन्छ र त्यति बेला नै काम गर्दै जाँदाखेरि र हामीहरूले काम गर्दै जाँदा मलाई जुन विभिन्न ठाउँमा हामीले कार्यक्रमहरू गर्दै गर्दै र हामी बिस्तारै बिस्तारै सफल हुँदै पनि गइसकेपछि मैले अहिलेभन्दा सात वर्ष अगाडि काठमाडौँमा रिपब्लिकासँग मैले अब एक वर्षभित्रमा मैले बुटवलमा एउटा व्हीलचेयर बास्केटबल टुर्नामेन्ट गर्दछु भनेर त्यतिखेर बेला इमोसनल्ली जस म त्यति धेरै सक्सेस त भइसकेको थिएँ इमोसनल्ली त्यति बेला उहाँहरूलाई मैले मिडियासँग मैले बाचा गरेको थिएँ त्यो बाचा लगाएर बिचमा आएर म र म महासङ्घतिर फेरि आइसकेपछि म बिचमा ब्रेक हुन पऱ्यो त्यो कारणले गर्दा पनि अलिक धेरै ढिलो बुटोमा चाहिँ आयोजना गर्नलाई र त्यो कुराले चाहिँ मलाई एकदमै धेरै छोइरहेको थियो र यो जेन्डरका हिसाबले हो कि खुला हो यो खुला जेन्डर हाम्रो छुट्टै हुन्छ महिलाको टिम पनि छ महिलाको टिम पनि छुट्टै छ पुरुषको टिम पनि जम्मा जम्मी कति टिम हाम्रो बाह्रवटा टिम छ बाह्रवटा हजुर एउटा आर्मीको विभागीय टिम छ अब यो प्रतियोगिता आयोजना गर्दाखेरि यसको संरचना पनि त्यही ढङ्गको चाहिएला होइन यसको स्थान तय गर्नुभएको छ र यसका पूर्वाधारहरू संरचनाहरू तयार भइसकेका छन् हजुर हामीले देवीनगरको भूपू सैनिक कल्याण क्लबमा हामीले त्यहाँ बास्केटबल कोर्ट छ र बास्केटबल कोर्ट चाहिँ जुन अन्य व्यक्तिले खेल्ने र हामी खेल्ने कोर्ट एउटै हुन्छ र त्यसको अरू रुल्सहरू जुन ग्राउन्ड रुल्सहरू चाहिँ अलिकति फरक हुन्छ हाम्रो व्हीलचेयर भएको कारणले गर्दा र त्यहाँ चाहिँ सजिलो छ एकदम व्हीलचेयर फ्रेन्डली छ र त्यहाँका अरू संरचनाहरू जस्तै बाथरुमहरू त्यहाँ चाहिँ अपाङ्ग मैत्री छैनन् तर त्यसलाई हामीले ऱ्याम्पहरू राखेर त्यो चाहिँ अपाङ्ग मैत्री बनाउन कोसिस गरेका छौँ त्यस्ता खालका संरचनाको पनि यहाँका स्थानीय सरकारहरूको ध्यान जान जरुरी देखियो होइन अब रोशनीजी यो एकदमै फरक खालको प्रतियोगितामा यहाँहरू आयोजक बनेर सम्भवतः यसको खालको प्रतियोगिताको आयोजना यहाँहरू गर्दै हुनुहुन्छ जटिल पनि छ देख्दाखेरि होइन भित्रबाट तपाईँहरू तयारीमा लागिरहनु भएको छ कस्तो छ यो प्रतियोगिता सम्पन्न गर्नका लागि चाहिँ यहाँहरूको अपेक्षा के छ जस्तो भन्दै अब हामीले त अब हरेक स्थापना भएको हाम्रो 2012 यस्तो लायन्स क्लब बुढोसाईको स्थापना भएको स्थापना भएको कालदेखि नै हामीले यो बुटोलमा हरेक समाजमा चाहिँ हामीले यो समाज सामाजिक कामहरू सधैँ गरिरहेको छौँ कहिले वृद्धाश्रममा सहयोग कहिले अपाङ्गमा कहिले सहयोगहरू गरि नै राखेको छौँ तर अहिले चाहिँ सहयोगी भाव देखाउनु भयो अहिले चाहिँ फिल्मै उत्रेर तयारी गर्नु पर्यो यो चाहिँ अब भिन्न तरिकाको गरौँ भनेर छुट्टा एउटा बुटोलमा एउटा महिलाहरूले पनि केही गर्न सक्छ भन्ने एउटा देखाउन खोजेर हामी एक त ऊ पनि मेरो सँगै पढेको साथी पनि भयो हामी दुईजनाको ट्रेनिङ पनि राम्रो मिल्ने भएर दुईजनाले ल गरौँ भनेर हामी दुईजनाको छ वर्ष अगाडि नै सल्लाह भएको थियो ल गर्ने भन्दा अब म पनि अहिले अध्यक्ष पनि भएँ ल मेरै कारणमा गऱ्यो भने दुईजनाको ट्युनिङ पनि मिल्छ सजिलो पनि हुन्छ भनेर अनि हामीले यो कार्यक्रम गर्नु थालेको हो अब यो व्हीलचेयर
प्रतियोगिता अन्तर्गतका क्रिकेटहरू पनि फुटबलहरू पनि हामी देखेका थियौँ होइन बास्केटबल सम्भवतः बुटवलमा पहिलोचोटि नै हुँदैछ होला होइन यो यो यति नेसनल्ली राष्ट्रिय स्तरका प्लेयरहरूको सहभागितामा होइन यो खेलकुद प्रतियोगिता कसरी यसको यसको नियमहरूदेखि यसका अरू आयामहरू चाहिँ के हुन् हाम्रो बास्केटबलको होलसेल बास्केटबलको होलसेल बास्केटबलको त अब नियमहरू अलिकति अन्य व्यक्तिको जुन फलहरू चाहिँ हाम्रो होलसेललाई बेस गर्छ जुन र टाइमिङहरू सबै त्यही नै हो कोर्ट पनि त्यही नै हो र हामीसँग जुन नेसनल इन्टरनेसनल गेम गराएको हाम्रो कोच टिमहरू छ रेफ्री टिमहरू उहाँहरू पनि आउनुहुन्छ अनि उहाँहरूले नै र उहाँहरू पनि आउनुहुन्छ र अहिले रूपन्देहीमा पनि बास्केटबल सङ्घ भएको कारणले गर्दा मैले चाहिँ अलिकति दुई चारजना चाहिँ रूपन्देहीकोलाई पनि इन्भल्भमेन्ट गराम भन्ने सोचले मैले यहाँको पनि दुई चारजना भाइ बहिनीहरूसँग कुरा गरेर कोअर्डिनेसन गरेर टिममा सहभागिता हजुर हाम्रो कोच टिममा हाम्रो जुन रेफ्री टिममा किनकि भोलि गएर त्यो त्यो जुन टिमले हाम्रो अहिले गेम गराउँछ यहाँको रूपन्देहीकोले उनीहरूलाई डिसेबिलिटी सम्बन्धी हुलचेयर युजरहरूको गेम हुलचेयर बास्केटबल सम्बन्धी उहाँहरूलाई नलेज हुन्छ र भोलिका दिनमा पनि हामीले रूपन्देहीमा पाँच नम्बर प्रदेशमा पनि हामीले यो खेलकुदको विकास गर्न सक्छौँ हुलचेयर बास्केटबलको विकास गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ मैले यहाँकोलाई पनि चारजनालाई चाहिँ यहाँको टिम राखिरहेको छु र अब यो शारीरिक रूपमा अलिकति अशक्त व्यक्तिहरूले हाम्रो समाजमा अझै पनि खासै के पो गर्न सक्छन् र यिनीहरू शारीरिक रूपमै अनफिट भयो भन्ने ढङ्गका कुरा गरिन्छ तर अहिले पछिल्लो समयमा चाहिँ जबरजस्त रूपमा फुटबल क्रिकेट बास्केटबल होइन भनेको जो हामी सपाङ्ग छौँ भन्नेहरूकै हाराहारीमा 25% चाहिँ त्यो लेभलमा गइरहेका छन् यसले के सन्देश दिन्छ बुटवलबाट खासमा यो जुन सरले प्रश्न गर्नुभयो त्यो चाहिँ हामीलाई चाहिँ के लाग्छ भने हामी जति पनि हामी खेलाडीहरू छौँ पछि धेरै जस्तो खेलाडी चाहिँ स्पाइन कर्ड इन्जुरी भएका व्यक्तिहरू छन् पछि दुर्घटना अथवा अन्य कारणबाट अपाङ्गता भएर हुलचेयर प्रयोग गर्ने व्यक्तिहरू छौँ हामी यसमा हामीलाई चाहिँ कस्तो लाग्छ भने जबसम्म हामी आफैले घरबाट निस्किन प्रयास गर्दैनौँ हामी आफैले पहिला गरेर देखाउँदैनौँ तबसम्म मेरो भनौँ न मेरो समाजले देख्दैन मेरो समाजले नदेखिसकेपछि राज्यले देख्दैन हामीबाटै सुरुवात गर्नुपर्छ भनेर हामीले एकदम सकारात्मक सोच लिएर हामी चाहिँ अगाडि बढेको हो र अहिले पनि हामीले वास्तवमा यहाँ जुन पाँच नम्बर प्रदेशमा गेम गर्दै गर्दा यो हाम्रो सन्देश चाहिँ के हो भने हामी यो ठाउँमा आएर हामी एउटा हुलचेयर भनौँ न 100 बढी हुलचेयर युजर विभिन्न देशका कुनाकानीबाट आएर हामी यहाँ प्रदर्शन गर्दैछौँ हाम्रो आफ्नो सक्षमतालाई खेल प्रदर्शन गर्दैछौँ भावनालाई के भन्छ क्षमतालाई त्यो चाहिँ एउटा हाम्रो राज्यले पनि त्यसलाई हामीले सकारात्मक रूपमा लियोस् र भोलिका दिनमा नीति निर्माण गर्ने कुरामा पनि जस ध्यान हुन्छ नि त जब उहाँले प्रत्यक्ष रूपमा देख्नुहुन्छ त्यसपछि निर्माण जुन नीति निर्माणकर्ताहरूले प्रत्यक्ष रूपमा देखिसकेपछि मात्रै नीति बनाउने बेलामा उहाँहरूलाई पनि याद आउँछ नि त्यो जुन हाम्रो स्थलगत हाम्रो गेमहरू त्यो कारणले पनि वास्तवमा हामीले त्यो आन्दोलन गरेर त्यो जुन चक्काजाम गरेर हामी त्यो गरेर भन्दा पनि हाम्रो आफ्नो प्रतिभालाई हामी सकि नसकि पनि हामी जुटेर देखायौँ भने पक्कै पनि राज्यले सम्बोधन गर्छ भन्ने लाग्छ र अहिले मात्रै हाम्रो जुन हाम्रो 9 अन्तरालमा हाम्रो राष्ट्रिय गेम पनि हाम्रो गराउनु भयो अहिले हाम्रो गभर्मेन्टबाट राष्ट्रिय गेम बनायो त्यो धेरै ठुलो एचिभमेन्ट हो हाम्रो अब शारीरिक रूपमा अशक्तहरूलाई दया गर्ने प्रचलन छ होइन होइन हाम्रो समाज परम्परा छ दया होइन हामीलाई अवसर चाहियो एकदमै हामीलाई सहयोग चाहियो ढङ्गको कुरा पनि अहिले आइरहेको छ देवीजी तपाईँहरू त्यही अवसरको सिर्जनाको लागि हातेमालो पनि गरिरहनु भएको छ अब यो प्रतियोगिता सम्पन्न गर्नका लागि चाहिँ ती खेलाडीहरूको क्षमता प्रशोधन गर्नका लागि चाहिँ कसले के कस्तो खालको सहयोगको अपेक्षा गर्नुहुन्छ सहयोग त अब हामीहरूले सबै ठाउँमा गइरहेछौँ नगरपालिकादेखि लिएर सङ्घ संस्था हरेक सङ्घ संस्थामा पनि गइरहेको छौँ प्रतियोगिता सम्पन्न गर्नका लागि आर्थिक जो मेन त अब आर्थिक नै हो यो सम्पन्न हुने भने त्यसमाथि पनि अब हामीलाई सबभन्दा मेन प्रभु पे जुन मोबाइल अपले चाहिँ हामीलाई एकदमै उहाँलाई भन्ने बित्तिकै चाहिँ उहाँले चाहिँ हुन्छ भनेर हामीलाई मेन प्रायोजकको रूपमा जुन हामीलाई साथ दिनुभयो त्यसले पनि हामीलाई एकदमै हौसला मिल्यो त्यसको टाइटल नामै प्रभु पे मोबाइल ब्याङ्क मोबाइल मोबाइल वालेट उहाँको जुन उहाँको सिओ कुसुम लामाजी हुनुहुन्छ उहाँले चाहिँ एकदमै कोअर्डिनेटर राम्रो गरेर एकदमै हामीलाई सहयोग गर्नुभयो त्यसले गर्दा पनि हामीलाई एकदमै अघि बढ्न चाहिँ यो काम सक्सेस गर्न चाहिँ अघि बढ्न चाहिँ अब तपाईँहरू अरूलाई
सहयोग गरिरहेको सामाजिक रूपमा काम गरिरहेको अहिले चाहिँ सहयोग माग्न तपाईँहरू हिँडिरहनु भएको पनि छ यो खेल प्रतियोगिता सम्पन्न गर्नको लागि रेस्पोन्स कस्तो छ रेस्पोन्स त अब हरेक ठाउँमा जुन ठाउँमा गए पनि उहाँहरूले चाहिँ एकदमै तपाईँले एकदमै भिन्न तरिकाको काम गरिदिनु हुन्छ एकदमै राम्रो काम गर्न लाउनु भएको छ तपाईँहरूलाई हामीले कति सक्दो जस्तो सक्दो सहयोग पनि गर्छौँ भनेर कुनै पनि ठाउँबाट हामीलाई त्यस्तो नेगेटिभ त्यस्तो कुरा केही पनि आएको छैन सबैले राम्रै रेस्पोन्स गरेर सहयोग गरिरहनु छ इभन पर पर्सनले पनि हामीले सहयोग गर्छौँ भनेर जस्तो त्यसरी नै सहयोग भइरहेको छ त्यही भएर राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ हाम्रो यो अब यो यस्तो खालको प्रतियोगिता देवीजी यहाँहरू नेसनल्ली पनि धेरै टुर्नामेन्टहरू सम्पन्न गरिसक्नु भयो होला सायद होइन महासङ्घमा भएका हिसाबले पनि यस्ता प्रतियोगिताहरूको क्यालेन्डरै बनाएर राज्यले चाहिँ त्यसलाई प्राथमिकता दिने सन्दर्भमा चाहिँ अहिले हामीसँग विभिन्न तहका सरकारहरू पनि छन् नि प्रदेश सरकारले एउटा क्यालेन्डर बनाइदियोस् स्थानीय सरकारले त्यही ढङ्गले सहयोग गरियोस् होइन सङ्घ सरकारबाट पनि त्यो खालको अपेक्षा होस् भन्ने ढङ्गको हामी आफै ह्विल चेयरमा हिँड्ने व्यक्तिहरू आफै सहयोग उठाउँदै हिँडेर प्रतियोगिता आयोजना गरेर खेलाडीहरूको क्षमता कहिलेसम्म हामी प्रपूरण गरिरहने राज्यले नै त्यो सेड्युलमा राखिदियोस् भन्नका लागि चाहिँ त्यतातर्फको लभिङ चाहिँ कस्तो छ हामी हाम्रो एउटा जुन मेरो हाम्रै संस्थाको संस्था र अरू अन्य खेलकुदका संस्था आठवटा संस्था मिलेर एउटा सञ्जाल छ हाम्रो त्यो सञ्जालबाट हामीले निरन्तर रूपमा हामीले सरकारसँग लभिङ एडभोकेसीहरू गरिरहेका छौँ र त्यही एडभोकेसी लभिङकै प्रतिफल नै हो हाम्रो एउटा नेसनल गेम त्यसलाई हामीले सबै कुरा पोजिटिभ नेगेटिभ पनि लिनु हुँदैन त्यो एकदमै पोजिटिभ कुरा र हाम्रो सुरुवातको कुरा हो एकदमै एचिभमेन्ट हो ठुलो एचिभमेन्ट हो हाम्रो संस्थाको त्यो र हामीलाई लोकल गभर्मेन्टले पनि हाम्रो जुन हाम्रो नगरपालिकाले वार्षिक रूपमा हामीलाई एउटा टुर्नामेन्ट गर्न सपोर्ट गर्नुहुन्छ हाम्रो जुन कोकर्णेश्वर नगरपालिका पर्छ उहाँले पनि वार्षिक रूपमा सपोर्ट गर्नुहुन्छ र अब नेसनल गेम त स्टार्ट भयो अब इयरली नै हुन्छ होइन त्यस्तै गरी हामी पनि सरकारले मात्रै गर्ला भनेर बस्नु भन्दा हामी पनि निरन्तर रूपमा नपुगेको ठाउँमा हामी पनि पुगौँ हामीले पनि सहयोग जुटाउँ अन्य व्यक्तिले त्यो ठाउँमा सहयोग जुटाएरै काम गर्नुहुन्छ भने हामी पनि किन नसक्ने हामीले पनि केही हो हामी पनि केही हो र हामीलाई पनि दिनुहुन्छ हामी जान सक्यौँ भने हामीलाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ पोजिटिभ थटले हामी चाहिँ पाँच नम्बर प्रदेशमा गरेर देखाऊँ र हामी अस्ति भर्खरै मङ्सिरमा मुगुको गमगढीमा पनि हामीले टुर्नामेन्ट गरेर रारामा गएर हामी एकदमै सम्पन्न गरेर हामी चालिसजनाको टोली थियो र त्यसपछि गएर हामी विभिन्न कालीकोटमा हामीले गरिसक्यौँ जुम्लामा गरिसक्यौँ ओखलढुङ्गामा गरिसक्यौँ र अरू सहरी जिल्लाहरूमा त धेरै जिल्लामा गऱ्यौँ र अब अहिले पाँच नम्बर प्रदेश छ अब हामी फेरि पनि अब अरू अलिक नगएको अलिकति भनौँ त्यहाँको डिसेबिलिटी भएको व्यक्तिले पनि हाम्रोबाट केही सिकोस् केही उसलाई मोटिभेसन होस् र बाहिर निस्किन सपोर्ट होस् भन्ने उद्देश्यको साथ हामी अरू अरू जिल्लामा पनि हामी लाग्छौँ त्यस्ता सञ्जालहरू सङ्घ संस्थाहरू यहाँ पनि होला नि होइन हजुर यहाँका ती जो डिसेबिलिटी भएका संस्थामा विभिन्न अर्गनाइजेसनमा जोडिएका हजुर ती साथीहरूलाई यो कार्यक्रममा कसरी जोड्दै हुनुहुन्छ हामी चाहिँ म एउटा राष्ट्रिय बङ्गाल महासङ्घ नेपालको केन्द्रीय सचिवालय सदस्य पनि हो र हाम्रो संरचना पाँच नम्बर प्रदेशको पनि छ पाँच नम्बर प्रदेशको म राष्ट्रिय बङ्गाल महासङ्घ पाँच नम्बर प्रदेश कार्यालय यहीँ अगाडि छ यातायात कार्यालयको यतापट्टि र जुन राष्ट्रिय बङ्गाल महासङ्घले नै हाम्रो जति पनि डिपिओजहरू हुनुहुन्छ डिसेबल पिपल अर्गनाइजेसनहरू पन्देमा उहाँहरूलाई चाहिँ कोअर्डिनेसन गरिदिँदै हुनुहुन्छ र उहाँहरूले नै सपोर्ट गरिराख्नु भएको छ उहाँलाई बोलाइदिनलाई र मैले पनि चिनेकोहरूलाई चाहिँ इन्डिभिजुअल कल पनि गरेको छु र ती सबै साथीहरूले प्रत्यक्ष अवलोकन गर्न पनि जरुरी एकदमै जरुरी छ हाम्रो फरक फरक हाम्रो त अरू वर्ग जस्तै अब एउटा हामी हुलचेर युजर भयौँ भने अरूहरू हाम्रो बौद्धिक अब डेफ ब्लाइन्ड हाम्रो धेरै दस प्रकारको अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ होइन जति हुनुहुन्छ हाम्रो रूपन्देहीमा उहाँ सबैलाई हामीले इन्भिटेसन आज पठाउँदैछ मैले 10 बजेपछि र म मेरो चाहिँ इन्डिभिजुअल कलहरू भेटघाटहरू चाहिँ भइरहेको छ यस्तो प्रतियोगिता गर्दाखेरि स्वास्थ्यका हिसाबले कतिको जोखिम हुन्छ कि हुँदैन सबैमा हुन्छ हुन त जोखिम त अब अन्य व्यक्तिहरूको हिसाबले हेर्दाखेरि हजुर जोखिम त अब अन्य व्यक्तिहरू हुन्छ के अरे बास्केटबल खेलाडीहरू सबैलाई भाँचिने हात भाँचिने र हाम्रो जोखिम अब हुलचेयरको कुरा कहिलेकाहीँ हुलचेयरबाट लड्ने कहिलेकाहीँ अब भनौँ न अब हाम्रै त अब त्यस्तो हातहरू भाँचेको छैन तर म चाहिँ बाहिर जाँदाखेरि स्पोर्ट्समै एउटा इन्डियाको एकजनाको हात पनि भाँच्यो खेल्दाखेरि हाम्रो चाहिँ अब त्यस्तो ठुलै दुर्घटना भएको त छैन सानोतिर त हामी सुरुबाट म पनि खेलाडी हो पहिला र सुरुबाटै हामी त हुलचेयरबाट धेरै लड्ने भनौँ न हातहरू मट्किने घाउ हुने त्यो हुने
टाउको ठोकिने त्यो त हुन्छ नि त्यो सामान्य रूपमा लिएको छौँ हामीले आफ्नो अधिकारको लागि हामी जोखिम मोलेर पनि हाम्रो अधिकार प्राप्त गर्नुपर्छ भनेर त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै युज टु नै मान्छौँ हामीले त्यो लड्ने होल्सेलबाट लड्ने उठाउने त्यो त्यसलाई चाहिँ ठुलो मान्दैनौँ हामी त्यसलाई फेस गर्न तयार हुन्छ एकदमै हामी फेस गरिरहेका छौँ र गरिरहेको छौँ अहिलेसम्म र अब पनि हामी फेस गर्छौँ हामीसँग प्रत्येक हाम्रो हामी होलसेल युजरहरूलाई प्रत्येक पाइला पाइला पनि जोखिम छ सङ्घर्ष छ होइन किनभने इन्फ्रास्ट्रक्चर अब भनौँ न यहीँ माथि आउँदैन म तिन तला माथि आएँ होइन तर पनि म ब्याग हटेको भए त म पक्कै पनि यहाँ आउन सक्थिनँ नि त हो त्यही भएर हामी चाहिँ फेस गर्न तयार छौँ हामी चाहिँ यो जोखिमलाई चाहिँ बिस्तारै हामी बाहिर निस्किन थाल्यौँ भने पक्कै पनि त्यो रिड्युस हुँदै जान्छ भन्ने चाहिँ लाग्छ अहिले हामीलाई हेरिरहेका दर्शक महानुभावहरूलाई पनि फिल भयो नि त हामीले बनाउने पाँच ताले घरमा हजुर एउटा व्हील चेयर युजर कसरी आउँछ यसको अल्टरनेटिभ वे के हो ती कुराहरू त छन् होइन अहिले भर्खरै राज्यमा पनि केही खालका सोचहरू आइरहेका छन् बुटवलकै आकाशे पुल हेर्नुभयो भने तपाईँहरू त्यो पोजिटिभ हो नि त लाग्छ तर काठमाडौँको आकाशे पुलमा त्यो देखिँदैन छैन बुटवलमा राम्रो मुभमेन्ट हो यो डिसेबिलिटीको एकदम राम्रो मुभमेन्ट हो यो राम्रो रेस्पोन्स पाइरहेको छौँ हामीले यो गेममा पनि म लोकल पनि हो यहाँको र त्यो चिन्जान टोलले अझ फरक सन्देश दिनु पऱ्यो यो क्षेत्रमा एकदमै मेरो चाहना पनि त्यही नै हो अब देशैभरिबाट खेलाडीहरू आउँदै हुनुहुन्छ होइन उहाँहरूलाई खान बस्नदेखि अरू कुराहरू पनि होला नि होइन यो कति दिनको प्रतियोगिता हो यो चाहिँ हाम्रो 24 र 25 हो प्रतियोगिता हाम्रो 23 साँझसम्म आइपुग्नुहुन्छ सबैजना 23 दिउँसो पनि आउनु सक्नुहुन्छ पश्चिमतिरको अब त्यो टाइमिङ कस्तो हुन्छ र काठमाडौँबाट आउने चाहिँ त्यसको साँझसम्म आइपुग्नुहुन्छ हामीलाई चाहिँ बासको व्यवस्था चाहिँ नवीन स्कुल हुनु छ नि देवीनगरमा उहाँले चाहिँ एकदमै राम्रो एकदम पोजिटिभ र केही कुरा पनि हामीले एकदम गाह्रो नगराइकन सहज रूपमा सबै कुराहरू उपलब्ध गराइदिनु भएको छ बस्नेदेखि अनि पहिलो दिनमा हामीले खाना पनि त्यहीँ पकाउने खुवाउने त्यो गरेको छ र अर्को तिनाउ स्कुल हुनुहुन्छ तिनाउ स्कुल छ स्कुल हजुर स्कुलले पनि 3 दिनको यति हाम्रो फिमेल टिमलाई उहाँले पनि एकदम सहज रूपमा हामीलाई त्यो रुम उपलब्ध गराइदिनु भएको छ हजुर र एउटा व्हाइट रोज एकाडेमी भन्ने छ लक्ष्मीनगरमा मेरो घरकै अगाडि उहाँ त्यो स्कुलले पनि हामीलाई 2 गाडी जुन ऱ्यालीमा लैजानलाई यहाँबाट सपोर्ट गरेको छ जुन ठाउँमा हामी पुगेका छौँ निराश चाहिँ हामी छैनौँ सबैले हामीलाई चाहिँ एकदमै सपोर्ट गर्छ सक्ने सपोर्ट गर्नुभएको छ सबैजनाले अब रोशनीजी यो जुन यहाँहरूको संयुक्त टाई अफमा यो प्रतियोगिता आयोजना गरिरहनु भएको छ बुटवलमा कयौँ लाइन्स क्लबहरू छन् त्यसमा पनि एउटा मात्रै सायद सयपत्री होइन महिलाहरूको मात्रै क्लब हो यो होइन अब यो क्लबले यो ढङ्गको प्रतियोगिता आयोजना गरेर यहाँहरू सक्सेस हुनुभयो भने भोलि फर्दर अरू पनि ठुला खालका कार्यक्रमहरू गर्न सक्नुहुन्छ होइन त्यो सफलताको एउटा चुनौती त अहिले रह्यो होइन तर त्यसले पछिलाई तपाईँहरूलाई यो क्लबलाई मात्रै होइन होल लाइन्सलाई पनि एउटा यसले एकदमै ठुलो उनीहरूलाई पनि एउटा गर्न सक्छ लाइन्सहरूले पनि कुरा हुँदो रहेछ त्यो पनि एकदमै एउटा यसले पनि अलिकति उनीहरूलाई पनि अलिकति गर्ने यस्तो खालको प्रतियोगिता आयोजना गर्नलाई टाई अप गर्नलाई उहाँहरूसँग चाहिँ तपाईँहरूलाई कसरी प्रेरणा आयो अरू पनि गर्न सक्नुहुन्थ्यो तपाईँहरू स्वावलम्बहरूकै लागि पनि गर्न सक्नुहुन्थ्यो होइन अझ तपाईँहरू महिला भएका कारणले महिलाका प्रतियोगिताहरू प्रायः आयोजना गर्ने महिलाले महिलाकै गर्ने भन्ने पनि ट्रेन्ड छ होइन त्यो त थाहा छ हो तर पनि अब उसँग सानोदेखिको अब उसलाई सँगै पढेको उसको सबै डिजेबल भएकोदेखि उसको हरेक मैले सबै देखिरहेको छु नि त उसले कसरी कस्तो ठाउँमा थियो र अहिलेको कहाँ पुगेछ यस्तो भएको त्योदेखिको भएर पनि मैले यस्तो शारीरिक रूपमा यस्तो अवस्थामा पनि गरिरहेको त्यसले गर्दा पनि अलिकति अब हामीले यिनीहरूलाई अब उहाँहरूलाई यस्तो साथ दियो भने उहाँहरू पनि यस्तो भएको व्यक्तिहरूले पनि केही अवसरहरू दियो भने पनि उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ समग्र स्पाइनल कलदेखि लिएर समग्र डिजेबलहरूलाई हामीले साथ दियो भने चाहिँ उनीहरूलाई पनि हिम्मत हौसला हुन्छ भन्ने कुरा एउटा अब अन्त्यमा देवीजी स्पाइनल कर्ड लगायत शरीरका अन्य अङ्गहरूको अङ्गभङ्ग हुनु दुःखद कुरा नै हो होइन प्राय अधिकांश त सबलाङ्गै जन्मिसके पछाडि विभिन्न कारणले खास गरी दुर्घटनाका कारणले बढी हुने गरेको पनि छ यो यहाँहरूको संस्थाले जुन यो आयोजना गर्नुभएको छ यो प्रतियोगिताबाट हामी व्हील चेयर युजरहरूको सङ्ख्या घटाउने हो भन्नेतर्फ चाहिँ तपाईँहरूको सन्देश के छ सबैले आफ्नो सदस्यहरू वृद्धि गरौँ भन्ने त हुन्छ होइन तर यो त त्यस्तो रहेन नि होइन अब त्यो त
राज्यको दायित्वभित्र पर्छ त्यही पनि आफै यहाँ भक्तभोगी धेरै चाहिँ हजुर धेरै चाहिँ हाम्रो कस्तो भने अब जस्तै अब 70% चाहिँ हाम्रो जुन भौगोलिक संरचना छ त्यो कारणले गर्दा रुखबाट लडेर भिरबाट लडेर होइन र 20% एक्सिडेन्टको कारणले र 10% चाहिँ डिजिजको कारणले स्पाइन कॉर्ड इन्जुरी हुन्छ भन्ने चाहिँ एउटा भनेको ठुलो हिसाब तथ्याङ्क त भौगोलिक हिसाबले बढै हो हजुर यो चाहिँ अलिकति अगाडिको हो अब त्यो एक्ज्याक्ट अहिले पछिल्लो अपडेटमा छैन सायद अपडेट त अब त्यति खासै हुँदैन यो बसन्त पन्त डाक्टर बसन्त पन्तको अपडेट हो उहाँको एउटा प्रेजेन्टेसनबाट राज्यले पनि यस्तो तथ्याङ्क बनाउला सायद अब यो राज्यले समग्र डिसेबिलिटीको चाहिँ लास्ट टाइम गराएको थियो 1.94% र अबको गर्दा फेरि यो सबै छुट्याएर गर्छ होला पक्कै पनि र त्यो चाहिँ अब जति पनि अवेरनेसकै कारणले अब जुन हाम्रो पहाडी जिल्लाहरूमा अब रुखमा कत्रो ठुल्ठुलो रुखहरूमा चढ्नुहुन्छ रुखबाट झर्नुहुन्छ रुखबाट लडिन्छ नि त लडेपछि स्पाइन कॉर्ड इन्जुरी हुन्छ र अर्को कुरा चाहिँ स्पाइन कॉर्ड अझै कम्प्लिट इन्जर्ड चाहिँ कसरी हुन्छ भने रुखबाट लड्नुहुन्छ रुखबाट लडिसकेपछि त्यो उहाँहरूलाई रेस्क्यु गर्ने हुन्छ नि जुन रेस्क्यु गर्ने तरिका नमिलेर कम्प्लिट इन्जर्ड हुन्छ दुर्घटना भएको पनि र रुखबाट जुन रोड ट्राफिक एक्सिडेन्टमा पनि एक्सिडेन्ट हुन्छ अनि कराकुरुक समातेर बोकेर अनि उसलाई चाहिँ हस्पिटलसम्म पुऱ्याइन्छ त्यो कारणले गर्दा पनि बाहिरको जुन स्पाइनलको हड्डी फुटेको मात्रै हुन्छ त्यही फुटेको हड्डीले भित्र कर्डलाई नै कट गरिदिन्छ र त्यो धेरै हुन्छ त्यो त्यस्तो खालको अवेरनेस चाहिँ हाम्रो सरकारबाट पनि भइदियो भने त यो चाहिँ अलिकति कम हुनसक्छ स्पाइन कॉर्ड इन्जुरीको र पोलियो त अब अहिले धेरै अब भइसकेको हाम्रो रेडिकेट भइसकेको छ र धेरै चाहिँ अबको चाहिँ डे बाई डे नै स्पाइन कॉर्ड इन्जुरी नै हो एकदमै बढिरहेको छ अब जस्तै भूकम्पको बेलामा भयो जुनै पनि जोखिमहरू आउँछ स्पाइन कॉर्ड इन्जुरी चाहिँ धेरै बढेको हुन्छ एक्सिडेन्टको अरूले प्राय चाहिने मान्छेहरूले ट्रिटमेन्टबाट पनि हुने हो यो स्पाइनल कॉर्डको समस्या चाहिँ अझ बढिरह्यो होइन हजुर अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा रोशनीजी केही भन्नुहुन्छ आयोजकका हिसाबले सर्वप्रथम त म सबैजना यो बुटोलवासी सबैजनालाई यो हामीले यो यत्रो ठुलो प्रोग्राम गरिरहेको छौँ त्यसको लागि चाहिँ सबैजनालाई आइदिनु हेरिदिनु डिजेबलहरूले कसरी गेम खेल्न सक्छ भन्ने मान्छेले कसैलाई पनि थाहै छैन होला खेल्छन् र भन्छन् तर यस्तो सबैजना आएर हेरिदिनु हाम्रो चाहिँ अब यो चाहिँ ट्राफिक चोकमा चाहिँ बिहान 7:30 बजेदेखि ऱ्याली सुरु हुन्छ ऱ्यालीबाट सिधैपछि सिधै अब भूगु सैनिकमा चाहिँ 24 र 25 गते गेम हुन्छ र त्यो गेममा चाहिँ सबैजना बुटोलवासीहरूलाई आइदिनु र हेरिदिनु भन्नु सहयोग आफै छैन हेरेर सहयोग गर्नका लागि पनि मैले पनि सर्वप्रथम त मेरो हाम्रो परुपियालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ चाहिँ मेन स्पोन्सर भइदिएपछि हामीलाई धेरै हौसला मिलेर हामीले अगाडिका स्टेपहरू चाल्न सक्यौँ र आज हामी एउटा 80% चाहिँ हामीले कम्प्लिट गरेका छौँ हाम्रो यो कार्यक्रमलाई र हाम्रो त्यसै त्यसको सँगसँगै चाहिँ मैले नवराज कुमार सरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले सुरुबाट अहिलेसम्म पनि हामीलाई एकदम धेरै साथ दिनुभएको छ सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्झिन चाहन्छु हस् यहाँहरूको यो जुन लक्ष्यका साथ प्रतियोगिता आयोजना गर्नुभयो बुटवलबाट एउटा प्रतियोगिता राष्ट्रिय स्तरमा सफल बनाएर छाड्नका लागि यहाँहरूलाई सफलता मिलोस् यहाँहरू व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो यो कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले आज कुराकानी गऱ्यौँ बुटवलमा आयोजना गरिएको अन्तर्प्रदेश स्तरीय व्हिलचेयर बास्केटबल प्रतियोगिता र त्यसको आयोजक संस्था स्पाइनल कॉर्ड नेपाल स्पाइनल कॉर्ड इन्जुरी खेलकुद महासङ्घका केन्द्रीय उपाध्यक्ष देवी आचार्य र लायन्स क्लब अफ फुटबल सयपत्रीका अध्यक्ष रोशनी पाण्डे उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौँ